नमस्ते नमस्कार साथीहरु, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भएको छु। यस भिडियोमा चाहिँ हजुरले जानकारी पाउनुहुनेछ नमस्ते पे वालेटको बारेमा र नमस्ते पे वालेटमा कसरी रेजिस्टर गर्ने र कसरी नमस्ते पे को रिफर एन्ड अर्न सर्भिसबाट हामीले पैसा कमाउन सक्छौं त, जसलाई हामीले आफ्नो मोबाइलमा रिचार्ज गर्नलाई र डाटा प्याक खरिद गर्नलाई प्रयोग गर्न सक्छौं त। र यस भिडियोमा देखाइए अनुसार हजुरले यस भिडियोमा देखाइएको जुन रिफरल कोड हुन्छ त्यो रिफरल कोड पनि हजुरले राख्नुभयो भने हजुरले आफ्नो मोबाइलमा नमस्ते पेमा रेजिस्टर गर्न साथ 25 रुपैयाँ पनि पाउनुहुनेछ। र अब लागौं हामी आफ्नो प्रोसेसतर्फ। यसको लागि सर्वप्रथम त हजुर प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गइसकेर नमस्ते पे वालेट सर्च गर्नुपर्ने हुन्छ र नमस्ते पे सर्च गरिसके पश्चात नमस्ते पे वालेटलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले अलरेडी आफ्नो मोबाइलमा नमस्ते पे इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसके पश्चात नमस्ते पे वालेट ओपन गर्नु होला र हाम्रो नमस्ते पे वालेट ओपन भइसकेको छ र हाम्रो यहाँ सर्वप्रथम त हजुरले लगइन स्क्रिन देख्नुहुनेछ। यहाँ चाहिँ हामीसँग अहिले नमस्ते पे को अकाउन्ट छैन, हजुरसँग नमस्ते पे को अकाउन्ट छैन। त्यसको लागि सर्वप्रथम त तल हजुरले डोन्ट हैव एन अकाउन्ट अनि साइडमा रेजिस्टर भनेर भनिएको छ, यो रेजिस्टरमा थिच्नु होला र रेजिस्टरमा क्लिक गरिसके पश्चात यहाँ अब हजुरले आफ्नो मोबाइल नम्बर र रिफरल कोड यहाँ राख्नुपर्ने हुन्छ। सर्वप्रथम त आफ्नो मोबाइल नम्बर राख्नु होला र मोबाइल नम्बर राखिसके पश्चात रिफरल कोडमा हजुरले स्क्रिनमा देखाएको रिफरल कोड हजुरले राख्नुपर्ने हुन्छ। यो रिफरल कोड हजुरले राख्नु भएन भने हजुरले साइन अप गर्दाखेरि रेजिस्टर गर्दाखेरि 25 रुपैयाँ पाउनुहुने छैन। र यहाँ आई हैव रेड एन्ड एक्सेप्ट द टर्म्स एन्ड कन्डिसन्समा पनि टिक लाउनु पर्ने हुन्छ। अब अगाडि जानुभन्दा पहिले हजुरले आफ्नो मोबाइल नम्बरको साइडमा र रिफरल कोडको साइडमा भेरिफाई भनेर रातो रंगले लेखिएको देख्न सक्नुहुन्छ। सर्वप्रथम मोबाइल नम्बरको साइडमा भेरिफाई लेखिएकोमा क्लिक गर्नु होला र यति गरिसके पश्चात हजुरको मोबाइल नम्बरमा एउटा ओटीपी आउनेछ। उक्त ओटीपी हजुरले यहाँ राख्नुपर्ने हुनेछ र हाम्रो ओटीपी आइसकेको छ। अब हामी यहाँ ओटीपी राख्छौं। ओटीपी राखिसके पश्चात यसलाई भेरिफाई गरौँ र हाम्रो मोबाइल नम्बर भेरिफाई भइसकेको छ, हरियो टिक त्यहाँ देखाइसकेको छ। अब हजुरले त्यसैगरी रिफरल कोडको साइडमा भेरिफाईको लेखिएकोमा पनि क्लिक गर्नु होला र यसरी हाम्रो रिफरल कोड पनि भेरिफाई भइसकेको छ। र यसरी हजुरको रिफरल कोड र मोबाइल नम्बर दुईटै भेरिफाई भइसके पश्चात चाहिँ हजुरले अब रेजिस्टर गर्न साथ 25 रुपैयाँ पाउनुहुनेछ भन्ने कुराको निश्चित हुन्छ। अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा आइसके पश्चात यहाँ हजुरले आफ्नो पर्सनल डिटेल्सहरु भर्नुपर्ने हुन्छ। आफ्नो पहिलो नाम, बिचको नाम छ भने बिचको नाम, अनि त्यसपछि अन्तिम नाम भन्नाले थर, आफ्नो डेट अफ बर्थ र आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। म आफ्नो सम्पूर्ण डिटेल्सहरु यहाँ फिलअप गर्छु र आफ्नो पर्सनल डिटेल्सहरु फिलअप गरिसके पश्चात नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसके पश्चात यहाँ अब हजुरले आफ्नो एड्रेसको ठेगाना राख्नुपर्ने हुन्छ। यहाँ सोधिएका कुराहरु र अनिवार्य रूपमा राख्नुपर्ने कुराहरु सम्पूर्ण डिटेल्सहरु राख्नु होला। एड्रेस लाइन 1 राख्नु होला। त्यसैगरी आफ्नो कन्ट्री, प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी सबै यहाँ फिलअप गर्नु होला। एड्रेस फिलअप गरिसके पश्चात हजुरले नेक्स्ट गर्नुपर्ने हुन्छ र नेक्स्ट गरिसके पश्चात हजुरको केवाईसी डिटेल्समा आउँछौं हामी। र यहाँ केवाईसी डिटेल्समा यहाँ हजुरले आफ्नो एउटा डकुमेन्टको डिटेल फिलअप गर्नुपर्ने हुन्छ। यहाँ मध्ये हजुरसँग पासपोर्ट छ भने पासपोर्ट, ड्राइभिङ लाइसेन्स, प्यान कार्ड, गभर्नमेन्ट आईडी, भोटर आईडी, नेशनल आईडी जे पनि राख्न सक्नुहुन्छ। हामी यहाँ सिटिजनशिपबाट जान्छौं। यहाँ हजुरले आफूसँग भएको आईडी सिलेक्ट गर्नु होला र उक्त आईडी को नम्बर हुन्छ एउटा, उक्त आईडी नम्बर यहाँ राख्नु होला। म यहाँ सिटिजनशिप आईडी को नम्बर राख्छु। आफ्नो आईडी नम्बर राखिसके पश्चात सेभ गरी कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यू गरिसके पश्चात रेजिस्टर्ड सक्सेसफुली अनि हाम्रो सिस्टम जेनेरेटेड पिन पनि आइसकेको छ। अब हामीले यहाँ सिस्टम जेनेरेटेड पिन राखेर लगइन गर्नुपर्ने हुन्छ। आफ्नो सिस्टम जेनेरेटेड पिन राखेर लगइन गरौँ। अब यहाँ हामीले सिस्टम जेनेरेटेड पिन राखिसके पश्चात चेन्ज पिन भनेर देखाइएको छ। चेन्ज पिन चेन्ज गर्नको लागि एउटा 4 डिजिटको नयाँ पिन राख्नुपर्ने हुन्छ र सोही नयाँ पिन यहाँ तल पनि राखेर यसलाई कन्फर्म गर्छौं। त्यसपछि चेन्ज पिनमा क्लिक गर्छौं र यति भइसके पश्चात प्लिज लग इन टु कन्टिन्यू भनेर भनिएको छ।
पिन चेन्ज सक्सेसफुली भनेर पनि देखाइरहेको छ। अब यहाँबाट हामी पुनः पनि लगइन हुन्छौं। आफ्नो पिन राखिसके पश्चात लगइनमा क्लिक गर्नुस् र फेरि पनि यहाँ हजुरको पहिलो लगइन भएको कारणले एउटा ओटीपी कोड आउनेछ नम्बरमा। उक्त ओटीपी कोड यहाँ राख्नुपर्ने हुन्छ र उक्त ओटीपी कोड राखिसके पश्चात यसलाई भेरिफाई गरौँ र भेरिफाई गरिसके पश्चात Attention, kindly upload your documents to complete your KYC. Ignore if already uploaded or wait for the confirmation भनेर भनिएको छ। हामीले अलरेडी आफ्नो डिटेल्सहरु फिलअप गरिसकेका छौं, त्यसैले यसलाई लेटर भनेर भन्छौं। र अब यहाँ वालेटमा गएर म हजुरलाई देखाउन चाहन्छु। वालेटमा हाम्रो 25 रुपैयाँ आइसकेको छ र यसरी हजुरले पनि नमस्ते पे को नयाँ अकाउन्ट यो रिफरल कोड युज गरेर रेजिस्टर गर्दाखेरि 25 रुपैयाँ सजिलै पाउन सक्नुहुन्छ र साथसाथै हजुरको केवाईसी भेरिफिकेसन कम्प्लिट भइसके पश्चात हजुरले थप 50 रुपैयाँ पनि पाउनुहुन्छ। भनेको नयाँ अकाउन्ट रेजिस्टर गर्दाखेरि र केवाईसी भेरिफाई गर्दाखेरि हजुरले जम्मा 75 रुपैयाँ कमाउन सक्नुहुन्छ। अब के भयो भने यहाँ त 25 रुपैयाँ आयो हैन, त्यसैगरी म मेरो अर्को अकाउन्टमा पनि देखाइदिन चाहन्छु जहाँबाट जसको रिफरल कोड मैले यहाँ युज गरे। त्यसको लागि म अर्को अकाउन्टमा जान्छु र हजुरलाई यहाँ मेरो अर्को अकाउन्टको वालेटमा गएर देखाइदिन चाहन्छु। यहाँ मैले 25 रुपैयाँ यसभन्दा पहिले नै कमाएको थिए अर्को रिफर गरेर भने यसमा फेरि पनि 25 रुपैयाँ थपिएको छ। 10 रुपैयाँ पहिलेकै बाँकी थियो भने मेन ब्यालेन्समा 100 रुपैयाँ, त्यो त छुट्टै कुरा भयो। र यसरी यदि हजुरले पनि कमाउन चाहनुहुन्छ भने कसरी गर्ने त, कसरी कमाउन सकिन्छ त? त्यसको लागि आफ्नो साथीभाइहरुलाई, परिवारजनहरुको अकाउन्ट नमस्ते पेमा क्रिएट गर्ने र त्यसको लागि क्रिएट गर्दाखेरि जसरी मेरो रिफरल कोड हजुरले युज गर्नुभयो, हजुरको रिफरल कोड उहाँहरुको अकाउन्ट खोल्दाखेरि युज गर्नुभयो भने चाहिँ हजुरलाई पनि पैसा आउनेछ, त्यसैगरी उहाँहरुलाई पनि पैसा आउनेछ। हजुरले त 25 रुपैयाँ पाउनुहुन्छ र उहाँहरुले रेजिस्टर गरे बापत 25 रुपैयाँ प्लस नयाँ अकाउन्ट खोल्दाखेरि भेरिफाई गरे बापत अकाउन्ट भेरिफाई भइसकेपछि 50 रुपैयाँ पनि थप पाउनुहुन्छ। र रिफर गर्नको लागि यहाँ मेनुमा जानु होला र त्यसपश्चात रिफर एन्ड अर्न को यहाँ अप्सन देख्न सक्नुहुन्छ र यसरी डाइरेक्टली यो कोड पनि राख्न सक्नुहुन्छ भने हजुरले यहाँ शेयर एन्ड इन्भाइटमा गएर विभिन्न अप्सनहरुमा जैसे कि च्याट माध्यमबाट, फेसबुक पोस्टको माध्यमबाट, कुनै पनि ग्रुपमा शेयर गरेर, भाइबर अथवा जे जति पनि मिडियाहरु छन् शेयरिङको अप्सन्सहरु छन्, यी सबै शेयरिङको अप्सन्सहरु प्रयोग गरेर हजुरले आफ्ना साथीभाइहरुलाई इन्भाइट गर्न सक्नुहुन्छ र प्रत्येक रिफर बापत 25 रुपैयाँ कमाउन सक्नुहुन्छ। हाम्रो आजको भिडियोमा यति नै थियो। हस्त, धन्यवाद, बाइ बाइ।